भोलि जी, पार्टी जीवनमा आन्तरिक एकतालाई मजबुत बनाउनको निम्ति नै राष्ट्रिय भेला आयोजना गरिएको हो यो कुनै गुटको कुत्सित स्वार्थ सिद्ध गर्नको लागि होइन पार्टीभित्र एकताको खोजी गर्नको निम्ति यो भेला आयोजना गरिँदैछ सामान्य पूर्व प्रधानमन्त्री कमेन्ट माधव कुमार नेपालज्यूको नेतृत्वमा पार्टी दरोखर रूपमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि वास्तव भन्यो भने हामी कम्फर्ट जोनमै राख्न चाहन्छौँ यहाँ त कम्फर्ट भन्नासाथ फेरि गलत अर्थ लाग्छ यो नलागोस् र माओवादी केन्द्रमा पनि लकिरको फकिर भएर आवारा गल्लीमा प्रेतात्मा जस्तो भड्किन दिनु हुँदैन उसलाई पनि समेट्नुपर्छ वामपन्थी फोल्डमै ल्याउनुपर्छ भनेर हामी सोचिरहेका छौँ सो सामान्य प्रधानमन्त्रीज्यू उग्र भएर त्यो भेलालाई भर्सना निन्दा नगर्नुहोस् त्यसलाई स्वागत गर्नुहोस् डेमोक्रेटिक कल्चर देखाउनुहोस् पार्टीमा फेरि पनि एक ठिक्का भएर जाने अवस्था आउँछ आउँछ आउनुपर्छ हामी भन्छौँ ब्रह्मा विष्णु महेश्वर जस्तो भएर सम्मान्य पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल सम्मान्य प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यू र सम्मान्य पूर्व प्रधानमन्त्री कमरेड झलनाथ खनालज्यू एक ठिक्क भएर देशको पक्षमा जनताको पक्षमा विकासको पक्षमा समृद्धिको पक्षमा अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध नेपाल बहुराष्ट्रिय राज्य हो रे अझ हेर्नुहोस् है जबकि नेपाल तपाईँलाई थाहा छ कहिले पनि बहुराष्ट्रिय राज्य भएन नेपालभित्र दुईवटा देश छैन अझ उहाँहरूले तिनवटा भन्नुहुन्छ हिमाल छुट्टै रे तराई छुट्टे भए पहाड़ छुट्टे यस्तो खालको घातक इन्टरप्रिटेसन गर्ने देशको राष्ट्रिय स्वाभिमान विरुद्ध चलखेल गर्ने नेपालको नेशनल सोम्युनिटी टेरिटोरियल इन्टिग्रिटी इन्डिपेन्डेन्सी राष्ट्रिय सत्ता विरुद्ध चलखेल गर्ने त्यो घातक शक्ति केन्द्र जसले नेपालको मेड इन नेपाल छवि बनाउनै सकेको छैन जसले वास्तवमा भन्यो भने नेपालको माटोको मौलिक सुगन्ध ग्रहण गर्नै सकेको छैन जो दिल्लीमा गर्मी बढ्यो भने यता एसी खोल्छ जो वासिङटनमा पानी पऱ्यो भने नेपालमा छाता खोल्छ यस खालको घातक शक्ति देश विदेश प्रतिक्रियावादीहरूको चङ्गोलमा फँसिसकेको जसपास लसपस गरेर उसको नाजायज एजेन्डामा संविधान संशोधन गर्न तयार भएर देशको सिक्किमीकरण फिजीकरण गर्ने कुरामा कबोल गर्नु हुँदैन रेशम लाल चौधरी जस्तो हत्याको रगतले हात कटकटिएको अभियुक्त जो अहिले न्यायिक जेलमा छ उसलाई सात खत माफी दिने रे कस्तो सुनिन्छ या मानवता विरुद्ध अपराध गर्नेहरू विरुद्ध त अन्तर्राष्ट्रिय अदालतमा मुद्दा पनि जान सक्छ तपाईँलाई थाहा छ इलामका एकजना मानिस कान्तिपुरले बाइलाइन लाइन न्युजै लेखेको थियो सुरेश राज न्यौपानेजीले नयाँ दिल्ली ब्युरोबाट र दिपक जोशी तिमल सिन्हा नामक एकजना व्यक्ति अहिले पश्चिम बङ्गालको जेलमा एकचालिस वर्षको सजाय काटिरहेका छन् बिना पूर्पक्ष बिना कुनै अपराध उनी थुनिरहेका छन् तपाईँ कल्पना गर्न सक्नुहुन्न एकचालिस वर्षसम्म निरपराध मान्छे परेका छन् तर यहाँ त अपराधीहरू हत्याराहरूलाई तुरुन्तै साखत माफी दिनुपर्छ सा। सुन पानी छर्किनुपर्छ भनेर उनीहरूले मागै त्यही ते तेर्साएका छन् सरकारमा जानको निम्ति रेशम चौधरीको भिया गर्नुपर्ने भाइ अपराधको राजनीतिकरण गर्ने कुरामा खबरदार प्रधानमन्त्रीज्यू यहाँले त्यसलाई नगर्नु होला यो जसपासँग सम्झौता गरेर होइन यिनीहरूलाई मन्त्री पद खान किन उत्पात उखर मौँ छ भने यिनीहरू मधेसका देशभक्त जनताहरूलाई अल्पमतमा पार्न चाहन्छन् मधेसीहरूको अधिकार खोज्न चाहन्छन् र त्यो खोसेको अधिकार बिहारी र युपीवालालाई दिन चाहन्छन् र यिनीहरूको वास्तवमा सालनाल उतै गाँसिएको छ म प्रष्ट रूपमा भन्न चाहन्छु म मही माग्ने ढुङ्ग्रा लुकाउने मान्छे होइन भारतीय एमबिसीले सुने पनि फरक पर्दैन अमेरिकन दूतावासले यो सुनेर म प्रति आपत्ति जनाए पनि केही फरक पर्दैन म इयुले के, के प्रतिक्रिया व्यक्त गर्छ त्यो आधारमा आफ्नो धारणा बनाउँदिनँ र मैले तपाईँलाई यति स्पष्ट गरौँ कि वास्तवमा प्रधानमन्त्रीज्यू जसपा आउँछ भने निसर्थ आउँछ उनीहरूलाई भ्रष्टाचार गर्न पनि दिनु हुँदैन हामी त जिरो टोलरेन्स अगेन्स्ट क्राइम एन्ड करप्सन भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीति अगाडि बढाइ बढाउनु पर्छ भन्ने मान्यता लिएका छौँ त्यसो भएको हुँदाखेरि सरकारमा निशर्त आउने विदाउट एनी कन्डिसन एन्ड कन्डिसन यदि आउँछ भने कोही बात छैन किनभने हामीलाई थाहा छ उनीहरू सरकारमा पैसा छाप्ने मेसिनको रूपमा मिसयुज गर्न चाहिरहेका छन् अनि यति मात्रै होइन तपाईँलाई एउटा कुरा थाहा छ कि उनीहरूको अपवित्र एजेन्डा संविधान संशोधन पनि हो त्यसलाई किमार्थ स्वीकार गर्न सकिँदैन निसर्त आउँछ भने ठिक छ स्वागत गर्ने हो दुई चारवटा मन्त्री पद पनि दिँदा केही फरक पर्दैन होला तर शर्तसहित यो राष्ट्रमा हानि नोक्सानी पुर्याउने राष्ट्रिय स्वाभिमानको ध्वजा गिराउने गरी उनीहरू आउँछन् भने उनीहरूलाई ढिप्किनु पनि दिनु हुँदैन यो घातक एजेन्डा मारेर नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले पनि जसोबा साठ काँट नगरोस् नमस्कार आदरणीय यहाँहरूले प्रेममा देखिसक्नुभयो युवा राजनीति पुण्यको पुण्यजी यहाँलाई खबर नेपाल टिभी हार्दिक स्वागत छ एकदमै धन्यवाद धेरै धेरै धन्यवाद एसबीजी र तपाईँको यो खबर नेपाल टेलिभिजन प्रति हार्दिक आभारी छु पुण्यजी अहिले वर्तमान राजनीतिक स्थिति हेर्दाखेरि अत्यन्तै निराशाजनक स्थिति छ होइन त अब हामी निराशाको बिचमा पनि आशाको दिप बालिरहेका हुन्छौँ बतुल व्यक्ति जर्मन कविले भन्नुभएको छ हामी अध्यारोको बिचमा पनि उज्यालोको कुरा गरिरहेका हुन्छौँ अन्धकार गाडा सघन रातमा पनि दिपदीपे उज्यालो हामीले खोजिरहेका हुन्छौँ त्यस कारणले गर्दाखेरि हामी निराश हुनुपर्ने कुरा छैन हामी हरेक सङ्कटकालीन परिस्थितिलाई पार लगाएर लक्ष्यमा निरन्तर अगाडि बढ्न काबिल छौँ कुनै चाहिँ नेताहरू सचिन्छ भन्ने कुराहरू आम युवाहरूले तपाईँहरूले पढे लेखाकहरूले बुद्धिजीवीहरूले गरेका थिए अब अहिलेसम्म नेपालको राजनीतिक स्थिति त अत्यन्तै झन नाजुक अवस्थामा फुटाफुटको स्थिति र सबैको सेन्ट्रलाइज भनेको चाहिँ से देश विकास भन्दा पनि कसरी पार्टीलाई टिकाउने कसरी व्यक्ति धनी हुने कति एउटा व्यक्ति चाहिँ पर्सन एकदमै पावरफुल हुने भन्ने यो चलखेलमै यो रा नेपालको राजनीतिक गतिविधि भइरहेको छ पुण्यजी तपाईँले यसलाई यस कसरी अनलाइज गर्नुहुन्छ अब समाजवादको लक्ष्यलाई शानदार रूपमा पछ्याइरहेको पार्टीभित्र आ, एक हिसाबले भन्नुपर्दा देशभक्तिपूर्ण चिन्तनलाई शिरबिन्दु बनाउनु पर्छ त्यसलाई नै प्रमुख सरकारको विषय बनाउनुपर्छ जहाँसम्म मलाई लाग्छ अन्य कुराहरू हामीले जस्तो कि मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा हामीले यो जनवादी प्रणालीमा जहिले पनि के हेक्का राख्नुपर्छ भने त्यहाँ पार्टीहरू बलियो हुनुपर्छ पार्टी दुब्लो भयो पार्टी कमजोर भयो र देश र जनताको सेवा गर्न लायक भएन भने त्यस्तो देशको लोकतन्त्र फजिफाप हुँदैन प्रकारन्तर कालान्तरमा राज्य प्रणाली पनि कमजोर हुन्छ त्यस कारणले गर्दाखेरि हामीले हाम्रो गौरवशाली नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी यानि कि नेकपा एमाले सबै भव्य गरिमामय बनाउन कुनै पनि कसर बाँकी राख्दैनौँ त्यही अभ्यासमा हामी लागेका छौँ हामी पार्टीभित्र मुर्दा शान्ति होइन जड किसिमको एकता होइन विचारसहितको एकता भावनासहितको एकता दासतासहित होइन सबैको स्वाभिमानका साथ अगाडि बढ्न सक्ने एउटा जननेता गम्पेट मदन भण्डारीले जुन मान्यता प्रतिपादन गर्नुभएको थियो विपक्षी विचारमा पनि स्पेस दिने जुन उहाँको सोच थियो त्यही सोच अनुरूप अगाडि बढ्न खोजिरहेका छौँ नेपालको पार्टीभित्रको कुरा गर्ने भन्दा यो अत्यन्तै डिजास्टर छ जति हामी पार्टीभित्रको कुरा गरिदिएको त्यति अत्यन्तै क्रिटिसाइजको कुराहरू आउँछ अब यसको जरातिर जाउँ कुनै चाहिँ यसरी यसलाई चाहिँ विशालताको रूपमा हेर्दाखेरि अथवा चाहिँ नेपालको राजनीतिलाई विश्वको राजनीतिसँग चाहिँ यसलाई त्यसलाई कम्पेरिजन गरेर हेर्दाखेरि के बहुदलमा धेरै दलहरू भएका जुन चाहिँ देश छ त्यो डिजास्टरै हुने हु। हो यसरी किन भन्दाखेरि अहिले यहाँ धेरै दलहरू छ धेरै दलहरूमा चाहिँ एउटा दल अर्को पा दलमा चाहिँ जसको सिद्धान्त नै मिल्दैन जसको फेलोसफी मिल्दैन त्यसको कुनै पनि सूत्रधारहरू नै मिल्दैन कम्युनिस्ट पार्टीहरू कङ्ग्रेससँग गएर मिल्दैन जस्तै अब नेपालका तराईका पार्टीहरू अब अर्कै पार्टीतिर गएर मिल्दैन यस्ता किसिमका यो भइरहेको छ नि पुण्यजी यसलाई चाहिँ विश्वको राजनीतिक परिवेशलाई तपाईँले चाहिँ अनालाइसिस गरेर हेर्दाखेरि के, के बहुदल भनेको यो डिजास्टर हो जुन चाहिँ अहिले नेपालको सिस्टम छ अब म राजनीतिक शास्त्रको पिएचडी लेभलको मानिस पनि हुँ एउटा त्यो खालको रिसर्च गर्ने मान्छे पनि हुँ मेरो विचारमा डेमोक्रेसी भनेको अल्पतन्त्र यानि कि ओलीगार्कीहरूको कब्जामा परेको सिस्टम होइन यहाँ जनताको आवाज सुन्वाई हुन्छ इन्क्लुसिभ डेमोक्रेसीको अभ्यास हुन्छ मेन स्ट्रिममा सबैलाई समेट्ने चेष्टा हुन्छ हामीले कसैलाई पनि तीर्थायुगको कहीँ कहीँले जस्तो काका पाखा गर्दैनौँ सबैलाई समानताको र जिम्मेवारी तय गर्छौँ भन्ने मान्यता राख्छौँ अब दलहरू मसरुमिङ भए च्याउसरा भए भनेरै हामीले थ्रेसोल्डको व्यवस्था गरेका हौँ जो पनि आएको छ जस्ता अयोग्य पनि आएको छ अलिअलि मत ल्याएको छ पार्लियामेन्टमा छिरेको छ मेरिट छैन मेरिटोक्रेसी छैन जनताको बिचमा जानु पनि नपर्ने समानुपातिक भनेको छ अनि ढलिबली गरेको छ हङ पार्लियामेन्टको फाइदा उठाएको छ मन्त्री पद पड्काएको छ जनताको शिरमा गिर खेलेको छ जनताको सुख शान्ति अमन चयनको लागि काम गर्नुपर्नेमा देशभक्तिमा शिरबिन्दु बनाएर रा, राष्ट्रियता जनतन्त्र जनजीविकाको सवालमा जनताको खाना नाना छानाको समस्या समाधान गर्दै आफूभन्दा पहिला जनतालाई खुवाउने परिपाटीको विकास गर्नुपर्नेमा आफ्नै भुँडी भर्ने आफ्नै साथ पुस्ते पुग्ने गरी कुबेरको ढुकुटी भर्ने जुन खालको एउटा गलत परिपाटी बिचमा हुर्कियो हो त्यसैलाई काँटछाँट गर्न त्यसैलाई नियन्त्रण गर्न त्यही विधिलाई सच्याउनको निम्ति हामीले थ्रेस होल्ड राखेका र त्यसबाट केही सचिएको पनि छैन तर पूर्ण सचिएको पनि छ तर पूर्णतया आशावादी हुने ठाउँ अझै हामीले विकास गर्नु छ र हामी के भन्न चाहन्छौँ भने वास्तवमा यो लोकतन्त्रको खिलाफमा जानु भनेको चाहिँ तानासाई तन्त्रलाई स्वागत गर्नु हो हामी Uh, एक हिसाबले भन्नुपर्दा मल्टिपार्टी डेमोक्रेटिक सिस्टम यही सिस्टम हाम्रो जुन राज्यसम्म रहनुपर्छ भनेर यो बुर्जुवा पुँजीवादी नबोदारवादी सिस्टमको सती भएर जाने पक्षमा छैनौँ तर हाम्रो भीष्म प्रतिज्ञा के हो भने फेरि पनि हामी अथोरिटेरियम रेजिम अर्थात् अटोक्रेटिक सिस्टम तानासाई तन्त्रको डिक्टेटरसिपको खिलाफमा छौँ हामी व्यक्तिको सुप्रिमेसी होइन प्रणालीको विकास चाहन्छौँ हामी एउटा सामूहिक नेतृत्व पद्धतिमा विश्वास गर्छौँ त्यस कारणले गर्दाखेरि काम कारबाहीमा एकरूपता कायम गर्नुपर्छ विचार अभिव्यक्तिमा स्वतन्त्रता बनाउनुपर्छ भन्ने मान्यता लिएका छौँ तपाईँलाई थाहा था छ था युन ट्रस्की जस्तो अत्यन्तै गलकट्नु अरबौ डेभ्लो मान्छेलाई पनि लेनिनले कसरी मिलाएर लानुभएको थियो मेनसेविक बोलसेविक भनेर दुईवटा फरक फरक विचारधारा पनि उहाँले डेमोक्रेटिक तरिकाले समेट्नु भएको थियो टु लाइन स्ट्रगल जहाँ पनि हुनसक्छ तर त्यसलाई मैत्रीपूर्ण तरिकाले हल गर्नुपर्छ पार्टीको अन्तरसङ्घर्षलाई शत्रुतापूर्ण तरिकाले अगाडि बढाउनु हुँदैन हामी त भन्छौँ माओवादी केन्द्र जो अर्को छोरमा उभिन पुगेको छ अदालतको निर्णयले हामीलाई टाइम मेसिनमा राखेर चौहत्तर सालमा फर्काइदियो हामी विवश भएका छौँ स्टेफेन हकिङ्सले जो परिकल्पना गरेको टाइम मेसिन छ त्यहीँ बसाइदियो हामीलाई अदालतको निर्णयले चौहत्तरमा फर्काइदियो खैर केही छैन घिउ कहाँ पर थालेमा हामीले गौरवशाली नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी यनियनवादी यानि कि नेकपा एमाले भन्ने गौरवशाली पार्टी प्राप्त गरेका छौँ र हामी भन्न चाहन्छौँ सामान्य पूर्व प्रधानमन्त्री प्रधानमन्त्रीको माधव कुमार नेपालको पनि आत्मसम्मानमा ठेस लगाउनु भएन उहाँका योगदानहरूलाई आदर कदर गरिनु पर्यो कमरेड झलनाथ खनाल जो मदन भण्डारी कमरेडभन्दा पनि अगाडि महासचिव हुनुभएको थियो एउटा ऐतिहासिक व्यक्तित्व हुनुहुन्छ उहाँको पनि सम्मान गर्नु पर्यो उहाँको पनि जिम्मेवारीको व्यवस्थापन हुनु पर्यो भित्र योगदान गरेको हर कुनै कार्यकर्तालाई काखापाखा गरेर होइन गुलाम अलि भएको आधारमा होइन ल्याकत अलि भएको आधारमा इतिहास र कामको मूल्याङ्कनको आधारमा जिम्मेवारी तय गर्नु पर्यो भनेर हामीले भनेका छौँ तर नेतृत्व पङ्क्ति खास गरी सामान्य प्रधानमन्त्रीज्यूको अरू कुरो ठिकै भए पनि यो जुन ढङ्गको विपक्षी मतलाई पेलेर जाने बुलडोजर चलाउने र एक हिसाबले भन्नुपर्दा आफ्नोलाई काखा राख्ने अरूलाई पाखा राख्ने गुटबन्दी गर्ने जुन खालको परिपाटी छ त्यसले पार्टीलाई घाटा गऱ्यौँ हामी पार्टीमा सामूहिक नेतृत्व प्रणाली स्थापित गर्न चाहन्छौँ र बाललाटार र सिंहदर निगाहमा पार्टी चल्नुपर्ने अवस्था भनेको पुच्छरले कुकुर हल्लाउने जस्तो विडम्बनापूर्ण अवस्था हो त्यसलाई अन्त्य गरेर पार्टी र सकार को बीच को सुमधुर संबंध बनाकर जानु पर्चा सरकार हम वामपंथी स्वरूप दिशा दक्षिणपंथी गठबंधन खबरदार बनी रहेटाल कर रेसी विदेशी प्रतिक्रियावादी षड्यंत्री को सांकांट अंतर्गत यूरो भारू डलर को छलखेल करो नेप दक्षिणपंथी समीकरण बनाने तेस पच्ची यो देश को राष्ट्रीयता भस्म खरानी बनाने चाहने यो देश को राष्ट्रीय स्वाभिमान को ध्वजा झुकावन चाहने अस पच्चीस घास खोस बास लुटी का जनता लुट शोषण उत्पीड़न पर्ने एक हिसाबले भन्नुपर्दा जनतन्त्रको अवस्था पनि डामा डामाडोल बनाउने गरी जसरी दक्षिणपन्थी समीकरणको तयारी भएको हामीले भित्रै भित्रै सुनेका भित्र भित्र छौँ खबरदार भन्न चाहन्छौँ हामी जनताको जनतन्त्र स्थापित गर्नको निम्ति हामी मनसा बाचा कर्मणा अर्थात् मन वचन कर्मले प्रतिबद्ध छौँ त्यो दिशामा अगाडि बढ्छौँ पुस्तै अहिले नेपालको सिस्टम छ जसरी जसले एउटा पार्टीहरू खोल्न सक्ने हुन्छ नि एउटा त्यो किसिमको त्यो भएको हुनाले जस्तै जसपा र राजपा जसको चाहिँ जो नेपालको एजेन्डाहरू नै छैन उहाँले संविधान परिवर्तन गर्नुपर्छ भनेर भनिरहेको अवस्था पनि हो जनताहरूले पनि भनिरहेको छ आम युवाहरूले पनि भनिरहेको छ इन्डियन एजेन्डाहरू बोकेका जसपा पार्टी अहिले हिरो भइरहेको कारण पनि नेपालको यो यो नेपालको यो ने सिस्टम ने ने पोलिटिकल सिस्टमले गर्दा होइन अब यसमा तपाईँलाई अर्को म भन्छु नट ओन्ली इन्डियन एजेन्डा अल्सो वेस्टर्न एजेन्डा उहाँहरूले वे वेस्टर्न एजेन्डा पनि बोकिरहनु भएको छ जस्तो कि राइट टु सेल्फ डिटर्मिनेसन अर्थात् आत्मनिर्णयको अधिकार जनमत सङ्ग्रह आदि इत्यादि भनेको इन्डो वेस्टको एजेन्डा हो इन्डियन र वेस्टर्नले वे जोइन्ट वेस्ट भेन्चर गरेका छन् नेपालको मामिलामा नेपाललाई विदेशी शक्ति केन्द्रको अखडा परेड ग्राउन्ड बनाउने र उनीहरूले ताण्डव दृश्य मचाउने जुन खालको दृष्टता गरिरहेका छन् त्यसको सहयात्री भएर त्यसको एजेन्ट भएर उनीहरूकै कमारो भएर उनीहरूकै हलि गोठाला भएर उनीहरूकै मुन्सी भएर जसरी अभिव्यक्त भइरहेको छ त्यो शक्ति जसलाई तपाईँले नामाकरण गर्नु जसको नाम लिँदा पनि मुखै अपवित्र होला जस्तो लाग्छ यस्तो लाग्छ कि मधेसका देशभक्त नेपालीहरूको खिल्ली उडाउन बिहार र युपीको प्रतिनिधिको रूपमा उनीहरू आइरहेका छन् र वेस्टर्न एजेन्डाको पनि भारी मालताल ताल बोकेर उनीहरू हिँडिरहेका छन् र उनीहरूको डिएनए पोलिटिकल टेस्ट पोलिटिकल डिएनए टेस्ट गर्ने भने उनीहरूको जिनमा हिन्दुस्तानी जिन भेटिन सक्छ भन्ने हाम्रो एनालाइसिस हो गतिविधि त्यो देखाएको छ हिजो युद्धभन्दा चर्को नाकाबन्दी भारतले थोपिरहँदा भारतकै दावदा डुकु खाएर यता ढुङ्गा हान्नेहरू यहाँ जसपा भनेर अहिले अभिव्यक्त भइरहेका छन् यो देशमा हुँदै नभएको बहुराष्ट्रिय राज्यको ओकालत गरिरहेका छन् तपाईँलाई थाहा छ फ्रान्सिस फोकियामा आफ्टर द न्युकन्स अमेरिका एट द क्रसरोड एट एन्ड uh, अफ द हिस्ट्री एन्ड लास्ट लास्टमेन्ट जस्तो किताब लेख्ने फ्रान्सिस पोकुमा जसले स्टेट बिल्डिङको पक्षमा आर्गुमेन्ट गरेको कुरालाई गलत उदाहरण बनाएर नेपालमा पनि वास्तवमा भन्यो भने स्टेट बिल्डिङको प्रोसेस टुङ्गिएको छैन नेपाल, नेपाल बहुराष्ट्रिय राज्य हो रे अझ हेर्नुहोस् है जबकि नेपाल तपाईँलाई थाहा छ कहिले पनि बहुराष्ट्रिय राज्य रहेन नेपालभित्र दुईवटा देश छैन अझ उहाँहरूले तिनवटा भन्नुहुन्छ हिमाल छुट्टै रे तराई छुट्टे भाइ पहाड छुट्टे यस्तो खालको घातक इन्टरप्रिटेसन गर्ने देशको राष्ट्रिय स्वाभिमान विरुद्ध चलखेल गर्ने नेपालको नेशनल सोम्युनिटी टेरिटोरियल इन्टिग्रिटी इन्डिपेन्डेन्सी राष्ट्रिय सत्ता विरुद्ध चलखेल गर्ने त्यो घातक शक्ति केन्द्र जसले नेपालको मेड इन नेपाल छवि बनाउनै सकेको छैन जसले वास्तवमा भन्यो भने नेपालको माटोको मौलिक सुगन्ध ग्रहण गर्नै सकेको छैन जो दिल्लीमा गर्ने बढ्यो भने यता एसी खोल्छ जो वासिङटनमा पानी पऱ्यो भने नेपालमा छाता खोल्छ यस खालको घातक शक्ति देश विदेशिकवादीहरूको चङ्गोलमा फँसिसकेको जसपास लसपस गरेर उसको नाजायज एजेन्डामा संविधान संशोधन गर्न तयार भएर देशको सिक्किमीकरण फिजीकरण गर्ने कुरामा कबोल गर्नु हुँदैन रेशम लाल चौधरी जस्तो हत्याको हत रगत हात कटकटिएको अभियुक्त जो अहिले न्यायिक जेलमा छ उसलाई सात खत माफी दिने रे कस्तो सुनिन्छ या मानवता विरोधी अपराध गर्नेहरू विरुद्ध त भोलि अन्तर्राष्ट्रिय अदालतमा मुद्दा पनि जान सक्छ तपाईँलाई थाहा था छ था इलामका एकजना मानिस कान्तिपुरले बाइलाइन न्युजै लेखेको थियो सुरेश राज न्यौपाजीले नयाँ दिल्ली ब्युरोबाट र दिपक जोशी तिमल सिन्हा नामक एकजना व्यक्ति अहिले पश्चिम बङ्गालको जेलमा एकचालिस वर्षको सजाय काटिरहेका छन् बिना पुरपक्ष बिना कुनै अपराध उनी थुनिरहेका छन् तपाईँ कल्पना गर्न सक्नुहुन्न एकचालिस वर्षसम्म निरपराध मान्छे परेका छन् तर यहाँ त अपराधीहरू हत्याराहरूलाई तुरुन्तै सात खत माफी दिनुपर्छ सुन पानी छर्किनुपर्छ भनेर उनीहरूले मागै त्यही ते ते तेर्साएका छन् सरकारमा जानको निम्ति रेशम चौधरीको रिहाइ गर्नुपर्ने भाइ अपराधको राजनीतिकरण गर्ने कुरामा खबरदार प्रधानमन्त्रीज्यू यहाँले त्यसलाई डिजिटिभाइज नगर्नुहोला यो जसोपासो सम्झौता गरेर होइन यिनीहरूलाई मन्त्री पद खान किन उत्पात उख महँगो छ भने यिनीहरू मधेसका देशभक्त जनताहरूलाई अल्पमतमा पार्न चाहन्छन् मधेसीहरूको अधिकार खोज्न चाहन्छन् र त्यो खोसेको अधिकार बिहारी र युपीवालालाई दिन चाहन्छन् र यिनीहरूको वास्तवमा सालनाल उतै गाँसिएको छ म प्रष्ट रूपमा भन्न चाहन्छु म मही माग्ने ढुङ्ग्रा लुकाउने मान्छे होइन भारतीय एमबिसीले सुने पनि फरक पर्दैन अमेरिकन दूतावासले यो सुनेर म प्रति आपत्ति जनाए पनि केही फरक पर्दैन म इयुले के प्रतिक्रिया व्यक्त गर्छ त्यो आधारमा आफ्नो धारणा बनाउँदिनँ र मैले तपाईँलाई यति स्पष्ट गरौँ कि वास्तवमा प्रधानमन्त्रीज्यू जसपा आउँछ भने निशर्त आउँछ उनीहरूलाई भ्रष्टाचार गर्न पनि दिनु हुँदैन हामी यता जिरो टोलरेन्स अगेन्स्ट क्राइम एन्ड करप्सन भ्रष्टाचार र अपराध विरुद्ध सुन्ने सहनशीलताको नीति अगाडि बढाइ बढाउनु पर्छ भन्ने मान्यता लिएका छौँ त्यसो भएको हुँदाखेरि सरकारमा निशर्त आउने विदाउट एनी कन्डिसन एन्ड प्री कन्डिसन यदि आउँछ भने कोही बात छैन किनभने हामीलाई थाहा छ उनीहरू सरकारमा पैसा छाप्ने मेसिनको रूपमा मिसयुज गर्न चाहिरहेका छन् अनि यति मात्रै होइन तपाईँलाई एउटा कुरा थाहा छ कि उनीहरूको अपवित्र एजेन्डा संविधान संशोधन पनि हो त्यसलाई केमार्थ स्वीकार गर्न सकिँदैन निसर्त आउँछ भने ठिक छ स्वागत गर्ने हो दुई चारवटा मन्त्री पद पनि दिँदा केही फरक पर्दैन होला तर शर्तसहित यो राष्ट्रलाई हानि नोक्सानी पुर्याउने राष्ट्रिय स्वाभिमानको ध्वजा गिराउने गरी उनीहरू आउँछन् भने उनीहरूलाई ढिप्किन पनि दिनु हुँदैन यो घातक एजेन्डा मानेर नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले पनि जसो पास साँठकाँट नगरोस् नेपाली काङ्ग्रेसप्रति त म गुनासो गर्ने ठाउँै देख्दिनँ किनभने उसको लागि लोकतन्त्र केही पनि होइन हामी देशभक्त कम्युनिस्टको लागि सबैभन्दा ठुलो कुरो भनेको देश, निती निती देश हो जिउ भए घिउ खाइन्छ हाम्रो लागि नीति विचार सिद्धान्त कार्यक्रम रणनीति कार्यनीति फिलोसफी सबै देशभन्दा पछिको पक्ष हो हामी हाम्रो लागि पेलो कुरो देश हो हमें शीर वक्फन बांध्य जननी जन्मभूमि स्वर्ग यादवी करीएस मदर एंड आर ग्रेटर दैन हेवन को मान्यता आत्मसात ग्यौं हमी देशभक्त हूं कांग्रेस को देश भाड़ में जाओस रे उतंत्र नहीं माई बाप हो सर्वस्व हो अजावादी मोदी रोगगी को अगाड़ी झुकर गिर गिड़गिड़ा शिर निवराएर नाक रगड़े चौर को दुबो दाँत टिपे राजा आए देशलाई भूटानीकरण गर्न पनि तयार छौँ भनेर भनिरहेका छन् उनीहरूको लागि राजतन्त्र नै सर्वोपरि देश होइन तर हामी देशभक्त कम्युनिस्टको लागि हामी पुष्पलालका स्वस्थ सन्तान हौँ हामी जननेताको मदन भण्डारीका मानस पुत्र हौँ हाम्रो लागि यो देश राष्ट्रिय स्वाभिमान नै सबैभन्दा ठुलो प्यारो छ र हामी भन्छौँ अपवित्र सम्झौता हुँदैन जहाँसम्म अब चियापानका कुरा छन् भोलि भेला हुँदैछ राष्ट्रिय भेला हुँदैछ अब चियापानमा केही सांसदहरू यताबाट जानु अरे भन्ने हल्ला चलेको छ मिडियामा अनेक खालका चियाकपका तुफानहरू पनि चल्छन् तपाईँलाई थाहा छ यो राजनीतिमा सनातन कुरा हो हस्तपूर्णजी समय र सम्वादको लागि धेरै धेरै धन्यवाद र जाना जाँदा केही छ भने छोटकरी मध्ये म तपाईँलाई धेरै धेरै धन्यवाद दे दिन चाहन्छु कि भोलि पार्टी जीवनमा आन्तरिक एकतालाई मजबुत बनाउनको निम्ति नै राष्ट्रिय भेला आयोजना गरिएको हो यो कुनै गुटको कुत्सित स्वार्थ सिद्ध गर्नको लागि होइन पार्टीभित्र एकताको खोजी गर्नको निम्ति यो भेला आयोजना गरिँदैछ सामान्य पूर्व प्रधानमन्त्री गभर्मेन्ट माधव कुमार नेपालज्यूको नेतृत्वमा पार्टी दरोखर रूपमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि वास्तव बढी हो भने हामी कम्फर्ट जोनमै राख्न चाहन्छौँ यहाँ त कम्फर्ट भन्ना साथ फेरि गलत अर्थ लाग्छ यो नलागोस् र माओवादी केन्द्रमा पनि लकिरको फकिर भएर आवारा गल्लीमा प्रेतात्मा जस्तो भड्किन दिनु हुँदैन उसलाई पनि समेट्नुपर्छ वामपन्थी फोर्डमै ल्याउनुपर्छ भनेर हामी सोचिरहेका छौँ सामान्य प्रधानमन्त्रीज्यू उग्र भएर त्यो भेलालाई भर्सना निन्दा नगर्नुहोस् त्यसलाई स्वागत गर्नुहोस् डेमोक्रेटिक कल्चर देखाउनुहोस् पार्टीमा फेरि पनि एक ठिक्का भएर जाने अवस्था आउँछ आउँछ आउनुपर्छ हामी भन्छौँ ब्रह्मा विष्णु महेश्वर जस्तो भएर सम्मान्य पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल सम्मान्य प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यू र सम्मान्य पूर्व प्रधानमन्त्री कमरेड झलनाथ खनालज्यू एक ठिक्क भएर देशको पक्षमा जनताको पक्षमा विकासको पक्षमा समृद्धिको पक्षमा अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध अगाडि बढ्नुपर्छ यो देशलाई समृद्ध बनाउने पालो हाम्रो हो म यही भन्न चाहन्छु नमस्कार